हामी एउटा कार्यक्रम रहेको छ यहाँ नेपाल सहकारी पार्टीले चाहिँ खाना वितरणको यहाँ आयोजन गरेको छ। यसो छ जनताहरू भाइ, तपाईँको घर कहाँ भाइ? कुखुरा भाइ घर कहाँ तपाईँको? खानाको प्रतीक्षामा तपाईँहरूको मन हुन्छ के छ सरकारप्रति, के छ तपाईँहरूको सरकार नभएको स्थिति हो कि के हो? सरकार नभएकै स्थिति जस्तो लागि महसुस गरिरहेछौँ। हाम्रो महान चाडपर्व पनि नजिक आइरहेछ, घर जान सकिरहेको छैनौँ, कुनै पहल गरिदिएन। तपाईँहरू जस्तो व्यक्तिगतले खाना खुवाएर हामी बाँचिरहेका छौँ। दसैँ आउन केही दिन मात्र बाँकी छ, न कुनै फल छ न केही छ। यसको खाना विभिन्न सङ्घ संस्थाले बिहान मात्र 300 जनालाई खाना खुवायो। सरकार म हुन्छ र हाम्रो सरकार छ। हस् त, यहाँको चाहिँ कुराहरू सरकारले साथ दिनेछ। खानाको पट्टि छ है तपाईँहरू, जनताहरू यसरी खानाको लागि एकसाथको लागि यस्तो छ। सरकारले यो प्रतिनिधित्व नगरेको अवस्था भएको हुनाले चाहिँ सरकार एक किसिमको लाचार भइरहेको स्थिति पनि हो। यहाँ खाना राख्नु नि, अर्को अर्को दुइटा कार्टुन पनि छ, त्यो पनि खाना, अर्को दुइटा कार्टुन छ खाना, यसो हजुर अर्को दुइटा झिकाउँ न, राजा अगाडि अगाडि आउनु पर्छ। ठिक छ, होइन मेरो प्रेम मिल्न पऱ्यो यहाँ, ठिक छैन, आउनु होइन अगाडि आउनु। बिहाइन्ड द सिन यसो छ, उहाँहरू अहिले नेपाल सहकारी पार्टीको टिमको तर्फबाट चाहिँ बिहाइन्ड द सिन भयो। राधेश्याम सर, यहाँलाई कलङ्की पछि आज यहाँ भेट गरियो, यो कुन ठाउँ भन्नु त? यो हाम्रो पशुपति परिसर हो। हजुर, र हामीले चाहिँ यो फुड ब्याङ्क भनेर जुन 6 महिना 3 दिन अगाडिदेखि सुरु गरेको हो। हजुर, सुरु त हामीले 2 वर्ष अगाडिदेखि गरेको, तर निरन्तरता चाहिँ हामीले 6 महिना 3 दिन भयो अहिले गरेको। जुन लकडाउन भयो नि त्यसको लगत्तै सुरु गरेको छौँ। यही पशुपतिको प्राङ्गणबाट सुरु गरेका थियौँ। त्यहाँ चाहिँ 70 जना चाहिँ भारतीय साथीहरू चाहिँ रोटे तिनको जात्रा थियो, 3 दिनदेखि खाना नपाएर हामीले ल्याएको चाहिँ 50 वटा खाना थियो, तर 70 जनाले चाहिँ कहिलेको कुरा हालुस गरेको, यो 6 महिना 3 दिन भयो। ए, हजुर, लकडाउनको 7 दिन। अनि आज चाहिँ आजको के फुड ब्याङ्कको अन्तर्गतका खाना वितरण कार्यक्रम हो? आज चाहिँ हजुरको यो जुन हाम्रो नेपालको पहिलो फुड ब्याङ्क छ, त्यो अन्तर्गत हामीले यो निशुल्क शाकाहारी खाना पनि बाँड्छौँ। त्यसै गरेर शाकाहारी पार्टीको तर्फबाट, त्यसै गरेर आज विशेष सहयोग गर्नुहुने इसारी प्रियाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको तर्फबाट यो खाना आज सौजन्य प्राप्त भएको छ, र समन्वय गरिदिने बसन्तीज्यू लगायत हाम्रो निर्मल गौतमजी हुनुहुन्छ, हाम्रो किचन हेड हुनुहुन्छ, हाम्रो प्रियाज्यू उहाँले नै खाना बनाएर उहाँहरूले गणेशबहादुर खड्काजी हुनुहुन्छ, हाम्रो सबै साथीहरू मिलेर हामीले राष्ट्रिय धावक पनि हुनुहुन्छ यहाँ, राष्ट्रिय धावक हाम्रो रामचन्द्र कार्कीजी, हामी सबै मिलेर चाहिँ यसरी यो कार्यक्रमलाई आज चाहिँ पशुपतिमा निरन्तरता हो, आज मात्रै होइन सधैँ गर्छौँ हामीले,
त्यसको लागि चाहिँ यहाँ सबैको सम्पूर्ण पत्रकारकर्मी पत्रकार मित्रहरु सञ्चारकर्मीहरुको पनि साथ सहयोग रहेको छ त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन यसमा के छ भन्दाखेरि आज अहिंसा के दिवस पनि छ यसको उसमा चाहिँ अहिले अहिलेदेखि होइन उहाँहरूले गर्नुभएको कार्य चाहिँ चैत जुन लकडाउन सुरुवात भयो नि जस्तो राधे खड्काज्यूले र अन्य दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ हामी समग्रमा आएको छौँ यहाँ उहाँहरूले त्यो सुरुबाटै लकडाउन भए सुरुबाटै उहाँहरूले चाहिँ यो कार्य गरिरहनु भएको छ दिन दुखी पीडितहरूको चाहिँ भावनामा चाहिँ मलमपट्टि लगाउने काम गरिरहनु भएको छ पीडितहरूलाई प्रत्येक चाहिँ यहाँ मात्र होइन रत्नपार कलङ्की पशुपतिनाथ र यो त्रिभुवनका अगाडि विभिन्न ठाउँमा चाहिँ उहाँहरूले गरिब दिनदुखी पीडितहरूलाई खाना खुवाउने कार्यक्रम जुन लगातार चाहिँ उहाँहरूले गरिरहनु भएको छ उहाँ लाख लाख धन्यवाद र हामी पनि यसमा चाहिँ समग्र भएर आएका छौँ र अब आउने दिनहरूमा चाहिँ सबैको चाहिँ मन भावना बुझेर हामी अगाडि बढ्नेछौँ र अब हामी चाहिँ खाना वितरण गर्नेतिर लाग्छौँ धेरै भूमिका नबालौँ ब्याकग्राउन्डमा देख्न सकिन्छ हजुरको चाहिँ यहाँ सयौँ साथीहरू चाहिँ खाना कुरेर पैसा हुन्छन् हाम्रो चाहिँ खाना चाहिँ हाम्रो तयारी भइसकेको छ मैले भन्नुभन्दा पनि नरनाथ गौतमजीले राधे खड्काज्यूले पनि सुन्नु भएको छ मेरो तर्फबाट पनि यो जति पनि टिम छ सबैजनालाई जो शाकाहारी पार्टी छ सबैजनालाई मेरो तर्फबाट अग्रिम अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु अनि यसै क्रममा चाहिँ लगतै हतार भएको बेलामा खाना बाँड्ने क्रम जारी रहेको छ सबै अल टिमलाई चाहिँ मेरो तर्फबाट हृदयदेखि धन्यवाद म्याडम नमस्कार नमस्कार म चाहिँ अलिकति माथि गर्नु भयो नि नमस्कार हामी चाहिँ एउटा टिम वर्कमा लागिरहेछौँ होइन यो लकडाउन भएको सात दिनदेखि चाहिँ यो शाकाहारी खाना हामीले बाँडिरहेका हुन्छौँ तर खाना मात्रै नगर विभिन्न ठाउँमा औषधि उपचारदेखि लिएर खाद्यान्न पनि घर घरमा पनि पुऱ्याइरहेको छौँ आज चाहिँ विशेष दिन परेकोले चाहिँ हामी यहाँ उपस्थित भएको छौँ हिजो पनि हामी पानी परेर यही खाना बाँडिरहेको थियौँ म चाहिँ एउटा सौन्दर्यविद हुँ होइन सौन्दर्यविद भए पनि अहिले व्यवसाय चाहिँ हजुर होइन मैले रेगुलर खाना चाहिँ मैले किचनमा चाहिँ 300-400 चाहिँ मैले पकाएर मेरै घरबाट मेरै पार्लरमा अहिले ट्रेनिङ रुम खाली छ त्यसबाटै वितरण गरिरहेको छु हजुर म चाहिँ सौन्दर्यकला व्यवसाय सङ्घको पहिला ललितपुरतिर लाउँदै थिएँ भने अहिले चाहिँ म भनौँ केन्द्रीय उपाध्यक्षमा चाहिँ थिएँ यसपालिदेखि चाहिँ म त्यसबाट चाहिँ अलिकति टाढा भएर सेवामा धेरै व्यस्त भएको छु होइन त्यहाँ चाहिँ अलिक समय पाउँछ र हाम्रो व्यवसाय पनि अलिकति उद्भएको भएर मैले किन यस्तो बेला झन् धेरै सेवालाई नबढाउँ पहिला पनि गरिरहेको तर यसमा अहिले चाहिँ किन निरन्तरता नदिनु तर किन भाइहरूलाई सहयोग नगर्नु शाकाहारी पार्टीको भाइले सुरु गर्न साथै यो भाइले चाहिँ यसरी सुरु गर्नु भएको छ हामी पनि यसमा निरन्तरता दिएर भाइलाई चाहिँ सपोर्ट गरौँ भनेर हामी पनि होइन लगातार यही कार्यमा लागिरहेको छौँ हामी खाना पकाउँछौँ हाम्रैबाट पाक्छ हामी सबै पार्लरका टिमहरू हाम्रो स्टाफहरू सबै यही काममा लागिरहेको छ हजुर हजुरलाई पनि धन्यवाद अहिले लानालाई एक्स्ट्रा भयो भने दिनुहुन्छ राजु सर
लाइक तब त खानु भएन नि खानु पानी भएन के ए छैन के सोध्नु न पाउनु भएन तपाईँले खाना ए पाएको छ है अनि त्यो त एक एकजना एउटा हो नि त अनि तपाईँले खोइ त है ए पानी चाहिँ यो लाइफमा चाहिँ आज सम्पूर्णले हेरिरहनु भएको छ खाडी मुलुकमा स्वदेशमा रहनु भएका र विदेशमा रहनु भएका दाजुभाइ तपाईँ दिदीबहिनीहरूले पनि हेरिरहनु भएको छ उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ होइन बाहिर हुनुभएका इजरायलमा बस्नुभएका पवित्र गौतम अमेरिकामा रहनुभएका हेम नयाँ फाउन्डेसन हेम दाजु हेम थापा दाई नयाँ भाउजू र तपाईँको चाहिँ ईसा गुरुङदेखि लिएर आदि त्यहाँ धेरै छन् धरेन्द्र खनाल तपाईँको चाहिँ अनि अरू अमेरिका रहनुभएका विभिन्न चाहिँ दुर्गा प्रसाद तिमसिना विक्रम गिरी र तपाईँको चाहिँ भर्जिनियामा रहनुभएका पवन चापाङ्गाई गुरु होइन विभिन्न धेरै छन् तपाईँको समाजसँग उहाँले गर्नु भएको छ खुसी लागेको छ र सबभन्दा पहिला उहाँ हो सबभन्दा मुख्य त एकदम अहिले तपाईँको विभिन्न ठाउँमा चाहिँ खाना खुवाउनु भएको मेन त उहाँ हुनुहुन्छ राधे खड्काजी भनेपछि सम्पूर्ण सबैले चिन्नुहुन्छ तपाईँलाई लाखौँ लाखौँ धन्यवाद तपाईँलाई आशीर्वाद मिल्नेछ तिन दिन गएर आशीर्वाद पक्कै पनि मिल्छ तपाईँ ढुक्नुहोस् र त्यसलाई हजुरको साथमा हामी पनि छौँ ओमकारजी गुवादेखि आउनु भएको छ ओमकारजी पनि आउनु भएको छ र हाम्रा पत्रकार मिडिया साथी हुनुहुन्छ खबर नेपाल टिभीका हाम्रा एचपी गुरुङ सर पनि हुन्छ विभिन्न यहाँ आदरणीय दाजुभाइ तथा दिदी उहाँ सर हुनुहुन्छ धेरै हुनुहुन्छ दिदीबहिनीहरू पनि हुन्छ यहाँ दुःख सङ्घर्ष गरेर आज दिनको चाहिँ एउटा होइन यो लकडाउनको परिस्थितिमा चाहिँ आफ्नो ज्यानलाई माया मारेर तपाईँहरू दिनदुखी पढे पीडितलाई हेर्नु भएको छ हामी हाम्रो तर्फबाट दिनदुखी गरी तर्फबाट 3 करोड जनताको तर्फबाट तपाईँलाई लाखौँ लाख शुभकामना मिल्दैछ राधा खड्काजी तपाईँ यसरी अगाडि बढ्नुहोस् र तपाईँ को टिममा हामी समग्र आबद्ध भएर हामी सदाको लागि चाहिँ हामी साथ समर्थन गरेर अगाडि बढ्छौँ तपाईँको साथ हामी छोड्नेवाला छौँ तपाईँ एउटा भगवान् हुन्छ तपाईँले यो कार्य गर्नुभएको म धेरै खुसी छु र आज पनि म तपाईँसँग आबद्ध हुन पाउँदा म धेरै नै खुसी छु यति भन्दै म पानी पनि परौँ भन्दै यति भन्दै हामी समग्र बिदा हुन्छौँ हस् त नमस्कार पत्रकार मिडिया साथीलाई धन्यवाद हस् धेरै धेरै धन्यवाद।